अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरियतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको एक दिवसीयको नयाँ वरियतामा नेपाल एक स्थान झरेको हो। एक स्थान तल झरेको नेपाल 17 स्थानमा पुगेको छ। अघिल्लो वरियतामा नेपाल 16 स्थानमा रहेको थियो। नयाँ वरियता अनुसार नेपालले 8 खेलबाट 19 रेटिङ पाएको छ। एक दिवसीय वरियतामा नेपालभन्दा तल अमेरिका, युएई र पपुवा न्युगिनी छन्। एक दिवसीय वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका छन्। आइसिसीको T20 वरियतामा भने नेपाल 11 स्थानमा छ। सुनसरीको इनरुवामा जारी दोस्रो मेयर कप रात्रिकालीन T20 क्रिकेट प्रतियोगितामा विभागीय टोली एपिएफले सहज जित निकालेको छ। एपिएफले 70 विरुद्ध 139 रनको फराकिलो जित निकालेको हो। 201 रनको विजयी लक्ष्य पछ्याएको 70 एपिएफका बलर सामु टिक्न सकेनन्। 70 14.2 ओभरमा अल आउट हुँदै 61 रनमा समेटिएको थियो। 70 सस्तैमा समेट्न एपिएफका अमरसिंह रौतेलाले 3, विकास आग्रीले 2 तथा पृथु बाँसकोटा र शरद भेस्वाकरले 1-1 विकेट लिए। 70 लागि विकास दासले 12 र मेहबुब आलमले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क जोड्न सकेनन्। त्यसअघि इनरुवा खेलमैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको एपिएफले 20 ओभरमा 3 विकेटको नोक्सानीमा 200 रन बनाएको थियो। टिमको उच्च स्कोर बनाउन एपिएफका लागि आसिफ शेखले 95 रनको विस्फोटक पारी खेले। एपिएफका लागि शरद भेस्वाकरले 74 रन बनाए। शरद र आसिफको जोडीले पहिलो विकेटका लागि 151 रनको साझेदारी गरेको थियो। बलिङतर्फ 70 विकास दासले 2 तथा रोहित सिंहले 1 विकेट लिए। खेलको म्यान अफ दि म्याच एपिएफका आसिफ शेख घोषित भए।